रसुवा जिल्लाको आमा छोदिङमो गाउँपालिका दुईमा पर्ने सानो हाकुमा भूकम्प पीडितसँग अझैसम्म पनि अनुदान सम्झौता हुन सकेको छैन। आफ्नै नाममा लालपूर्जा नहुँदा लामो समयसम्म अनुदान सम्झौता नभएको सानो हाकुमा अहिले जोखिमको कारण देखाउँदै अनुदान सम्झौता रोकिएको हो। पछिल्लो भौगर्भिक अध्ययनले सानो हाकुको बस्ती स्थानान्तरण गर्नुपर्ने देखिएपछि झण्डै 91 परिवारको अनुदान सम्झौता रोकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिको सचिवालय रसुवाले जनाएको छ। सानो हाकुमा बस्ती स्थानान्तरणको कामका लागि प्रारम्भिक योजना निर्माणका लागि जिल्ला आयोजना कार्यान्वयन इकाइका प्राविधिक र नापी कार्यालयबाट कर्मचारी खटाउने तयारी भएको सचिवालयका प्रमुख कृष्णकान्त उपाध्यायले बताउनुभयो। प्राधिकरणका आमा छोदिङमो गाउँपालिकाको सानो हाकु र उत्तर गया गाउँपालिकाको तिरु र गोगानेका भूकम्प पीडितसँग अहिलेसम्म अनुदान सम्झौता हुन सकेको छैन। यी बस्तीको स्थानान्तरण गर्नुपर्ने भएकाले अनुदान सम्झौता गर्न नसकिएको कार्यालयले जनाएको छ। हाकुका भूकम्प पीडित अहिले पनि रसुवाको धुन्चे बोगटिटार खाल्डेमा विस्थापित भई बसिरहेका छन्। जिल्लामा 729 परिवारको स्थानान्तरण गर्नुपर्नेमा हालसम्म 102 परिवारको मात्रै स्थानान्तरण भएको छ।